नमस्ते। आज चाहिँ हामी जीआइएसमा 3D पोइन्ट्स युज गरेर टिन कसरी क्रिएट गर्न सकिन्छ भनेर हेर्दैछौँ। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामी डाटा एड गरौँ। मसँग चाहिँ अहिले स्पोट एलिभेसन भन्ने डाटा छ र यो डेटा चाहिँ यसरी मजाले एकदम डेन्सली डिस्ट्रिब्युट भएको डाटा छ र यो युज गरेर चाहिँ मैले अहिले टिन क्रिएट गर्दैछु। पहिलो सुरुमा हामी यसको एट्रिब्युट टेबल हेरौँ जसमा चाहिँ एलिभेसनको इन्फर्मेसन यसरी राखिएको छ। यो एलिभेसनको इन्फर्मेसन युज गरेर चाहिँ टिन क्रिएट गर्न खोज्दैछु। त्यसको लागि चाहिँ सिस्टम टुलबक्समा गएर 3D एनालिस्टभित्र डाटा म्यानेजमेन्ट भन्ने सेक्सन छ जसभित्र चाहिँ टिन भनेर छ। यो टिन क्रिएट गर्नको लागि चाहिँ हामी क्रिएट टिन भन्ने टुल युज गर्छौँ र त्यसमा चाहिँ यो सुरुमा हामी आउटपुट टिन कहाँ त्यो टिन सेभ गर्ने र के नाममा चाहिँ सेभ गर्ने भनेर दिन सक्छौँ। त्यस पछाडि कोअर्डिनेट सिस्टम भनेर छ। कोअर्डिनेट सिस्टमको लागि चाहिँ म अहिले यो स्पोट एलिभेसनको कोअर्डिनेट सिस्टम नै इम्पोर्ट गर्दैछु विच इज MUTM81। अल्सो त्यस पछाडि चाहिँ इनपुट फिचर्स क्लास भनेर यसरी इनपुट गर्न सक्छु। यसरी ड्र्याग गरेर ल्याउँदा पनि हुन्छ, अदरवाइज यहाँबाट यतिकै डिरेक्टली सिलेक्ट गर्दा पनि हुन्छ। सरी, यहाँ दुईवटा सिलेक्ट भयो, एउटा मैले हटाइदिएँ। र हाइट फिल्डको लागि चाहिँ मैले अहिले एलिभेसनै युज गर्दैछु। नत्र भने अरू कुनै फिल्डहरू रहेछ भने त्यो केसमा चाहिँ हामीले जुन फिल्डलाई चाहिँ थर्ड डाइमेन्सनको रूपमा युज गर्दैछौँ त्यो चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर हाइट फिल्डमा। र तलपट्टि कन्सटेन्ट दिलाउने भने आइदर चेक गरेर गर्दा पनि हुन्छ, नगर्दा पनि त्यस्तो फरक चाहिँ पर्दैन। र यसलाई चाहिँ म अब रन गरिदिन्छु। ओके, यो रन भइसकेको छ। यो मैले स्पोट एलिभेसन अफ गरेर राखेँ भने यहाँनिर हाम्रो यो जुन टिनको सर्फेस चाहिँ क्रिएट भएको छ। यसलाई मैले जुम गरेर हेरेँ भने चाहिँ यहाँनिर ट्राइङ्गलहरू चाहिँ यसरी क्रिएट भएको हुन्छ। जस्तै यहाँ देख्न सकिन्छ, यसरी ट्राइङ्गलहरू चाहिँ क्रिएट भएको छ। यही ट्राइङ्गुलेटेड सर्फेस जेनेरेसन भनेकै हामीले चाहिँ टिन क्रिएट गर्ने हो भनेर चाहिँ बुझ्न सक्दैछौँ। थ्याङ्क यू।